दर्शकबिन सप्त कोशीमा ठुलो बाढी केही बस्ती जोखिममा उच्च सतर्कता अपनाउन आग्रह। खोलाले बगाउँदा श्रीमतीको ज्यान गयो श्रीमान बेपत्ता छोराको उद्धार। आयल निगमले पेट्रोलियम पदार्थको मूल्य नघटाउने करणी गरेको आरोपमा एक युवक पक्राउ। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमाझ उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन सिराहा प्रहरीले जबरजस्तीकरणी गरेको आरोपमा एक युवकलाई पक्राउ गरेको छ। गोलबजार नगरपालिका 10 धर्पपुरका 38 वर्षीय राजकुमार विश्वकर्मलाई बालिका जबरजस्तीकरणी गरेको आरोपमा इलाका प्रहरी कार्यालय गोलबजारले पक्राउ गरेको हो। घरमा एक्लै टोलाउने झोप्राएर बस्ने गरेका बालिकालाई अभिभावकले सोधपुछ गर्दा आफूमाथि करडी भएको बताएपछि प्रहरीमा खबर गरेको इलाका प्रहरी कार्यालय गोलबजारका प्रमुख प्रहरी निरीक्षक राजु केसीले जानकारी दिनुभयो। प्रहरीले विश्वकर्मालाई तत्काल पक्राउ गरी जबरजस्तीकरणी मुद्दामा जिल्ला अदालत सिराहाबाट 5 दिनको म्याद थप गरी थप अनुसन्धान गरिएको प्रहरीले जनाएको छ। त्यस्तै खोलाले बगाउँदा श्रीमतीको ज्यान गयो श्रीमान बेपत्ता छोराको उद्धार। कपिल वस्तुको बाणगङ्गा नगरपालिका 9 कोइली खोलाले बगाउँदा एकजनाको ज्यान गएको छ भने एकजना बेपत्ता भएका छन्। खोलाले बगाएका एकजनाको भने उद्धार गरिएको छ। आज बिहान 10:30 बजेतिर खोलाले बगाउँदा बाणगङ्गा 31 वर्षीय राममाया सुनारको ज्यान गएको र उहाँका श्रीमान 36 वर्षीय दिल कुमार बेपत्ता हुनुभएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक जेस शाहले बताउनुभयो। उहाँका 12 वर्षीय छोरा निरजको भने स्थानीयवासीले उद्धार गरेका शाहले जानकारी दिनुभयो। खोलाले बगाएपछि प्रहरीले खोजी गर्दा झन्डै 1 किलोमिटर दक्षिणतर्फ खोला किनारमा राममायाको शव भेटिएको थियो। बेपत्ता रहेका दिल कुमारको स्थानीयवासीसँग मिलेर खोजी भइरहेको प्रहरी नायक उपरीक्षक शाहले बताउनुभयो। त्यस्तै सप्तकोशीमा ठुलो बाढी केही बस्ती जोखिममा उच्च सतर्कता अपनाउन आग्रह। सप्तकोशी नदीमा ठुलो बाढी आएको छ। पहाडी जिल्लामा सोमबारदेखि परेको ठुलो पानीका कारण सप्तकोशीमा ठुलो बाढी आएको हो। सुनसरीको चतराहा बिहानदेखि बाढीको सतह सतकत्राको तहमा पुगिरहेको जल तथा मौसम विज्ञान विभागको बाढी सूचना केन्द्रले जनाएको छ। उदयपुर सुनसरी र सप्तरी जिल्लाका नदी तटीया क्षेत्रमा बेलुकासम्मै उच्च सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। कोशीमा सतह बढेर उदयपुरको बेलाहा नगरपालिकाको डुम्रीबाट बस्तीमा पस्न थालेको छ। बस्तीमा पानी पसेमा सप्तरीसम्मका कैयौँ गाउँ डुबान र कटानमा पर्नेछन्। नदी किनारका केही बासिन्दाले सुरक्षित ठाउँको खोजी गर्दै घर छान्न थालेका प्रहरीले जनाएको छ। त्यस्तै नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य समायोजन नगर्ने भएको छ। भारतबाट मूल्य घटेर आए पनि नाफा नरहेको भन्दै निगमले तत्काल मूल्य समायोजन नगर्ने भएको हो। भारतबाट भाउ घटेर आए पनि तत्काल मूल्य समायोजन नगर्ने निर्णय भएको छ। निगम स्रोतले जानकारी दिएअनुसार पछिल्लो पटक इन्डियन आयल कर्पोरेसनबाट प्राप्त मूल्य सूची अनुसार निगमलाई पेट्रोलमा 2 रुपियाँ नाफा छ। यसबाहेक मोटरतेल र हवाई इन्धनमा समेत नाफा छ। तर डिजलमा प्रति लिटर 10 रुपियाँ र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 800 रुपियाँ हाराहारी घाटा छ। यही कारण तत्काल पेट्रोलियम पदार्थको मूल्य समायोजन नगर्ने निगमको भनाइ छ। भारतीय आयल कर्पोरेसनबाट पछिल्लो
पटक मूल्य सूची घटेर आएको छ। त्यसमध्ये यही अगस्त 1 तारिकमा समेत पेट्रोलियम पदार्थको मूल्य घटेर आएको थियो। उक्त मितिमा पेट्रोलमा प्रति लिटर 16.80 रुपियाँ र डिजलमा 12.45 रुपियाँ घटेर आएको थियो। अघिल्लो पटक 15 जुलाईमा प्राप्त मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 15.76 रुपियाँ र डिजल 16.56 रुपियाँ घटेर आएको थियो। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव निरन्तर मूल्य घट्न थालेसँगै पेट्रोलियम पदार्थको मूल्य समेत घट्न थालेको हो, तर निगमले मूल्य समायोजन गरेको छैन। श्रीमानले बलात्कार गरेको भन्दै पत्नीद्वारा उजुरी। रूपन्देहीमा वैवाहिक बलात्कार विरुद्धको मुद्दा दर्ता भएको छ। हिलोतमा नगरपालिका एक महिलाले आफ्नै पति विरुद्ध लामो समयदेखि जबरजस्तीकरणी गरेको भन्दै वैवाहिक बलात्कारको मुद्दा दर्ता गराएकी हुन्। हिलोतमा नगरपालिका 17 निवासी उक्त पुरुष विरुद्ध इलाका प्रहरी कार्यालय बुटुलमा पुगेर पीडित महिलाले गत मङ्गलबार आफ्नै पतिले बलात्कार गरेको भन्दै पिटानी जाहेर दिएकी हुन्। डिएसपी ठगबहादुर केसीका अनुसार चौधरी थर्की ती महिलाले 6 महिनादेखि मादक पदार्थ तथा लागु पदार्थ खाएर कुटपिट गर्नका साथै आफू बिरामी हुँदा पनि श्रीमानले इच्छा विपरीत जबरजस्तीकरणी गरेको आरोप लगाएकी छिन्। सो अत्याचारबारे परिवारजन र आफन्तलाई जानकारी गराउँदा पनि वास्ता नगरेर पछि प्रहरीसम्म उजुरी गर्न आएको महिलाले बताएकी छिन्। उजुरी लगत्तै सो बारेमा अनुसन्धान जारी राखिएको प्रहरीको भनाइ छ। आफ्नै पतिलाई समेत इच्छा विपरीत जबरजस्तीकरणी गरे 5 वर्षसम्म जेल सजाय हुने कानुन व्यवस्था रहेको छ। त्यस्तै बालिका करडीको आरोपमा एक युवक पक्राउ। सिराहा प्रहरीले जबरजस्ती करडी गरेको आरोपमा एक युवकलाई पक्राउ गरेको छ। गोलबजार नगरपालिका 10 धर्मपुरका 38 वर्षीय राजकुमार विश्वकर्मालाई बालिकालाई जबरजस्ती करडी गरेको आरोपमा इलाका प्रहरी कार्यालय गोलबजारले पक्राउ गरेको हो।